Hey guys, welcome back to my channel. So, के भन्नु म तपाईँहरूलाई, मैले भर्खरै एउटा मैले अगाडि अलिकति एउटा भिडियो क्लिप तपाईँहरूलाई लगाएको छु. मैले भर्खरै एउटा भिडियो अपलोड गरेको थिएँ युट्युबमा. तर के भएछ भन्दा चाहिँ मै भिडियो रिजेक्ट गरिदिएँ युट्युबले. बिकज तपाईँहरू जो पनि युट्युब बनाउनु हुँदैछ अथवा बनाउनु चाहनुहुन्छ, जसलाई पनि युट्युब बनाउने इच्छा छ तपाईँलाई, फर्दर युट्युब बनाउनु पर्यो, म पनि मेकअपको या कुनैको, सो मेनी रेस्ट्रिक्सन, यति बेसी किन भिडियो अपलोड भयो तर नट एभाइलेबल भनेर सो गर्दैछ भनेर मेरोमा पुरा मेसेज आयो. मेरो कतिजना सब्सक्राइबर अथवा मेरो कजनहरूले मलाई मेसेज गर्दा चाहिँ, किन भन्दा चाहिँ मैले एउटा गीत अपलोड गरेको थिएँ, मतलब एउटा राम्रो थियो, पिस भन्ने एउटा गीत थियो, बेथेल म्युजिकको रहेछ, अनि क्लेम गर्दैछ. द्याट्स वाइ मेरो भिडियो, मेरो युट्युब भिडियो चाहिँ रिजेक्ट गरिदिएको रहेछ. त्यस कारणले गर्दा बी केयरफुल. तपाईँहरू जब पनि गीतहरू एउटा भिडियो सँगसँगै हामीलाई गीतहरू पनि लाउनु मनपर्छ, म्युजिक लाउनु मनपर्छ, त्यस्तै गर्दा चाहिँ नन कपीराइट हामीले हेर्नुपर्छ है. मलाई याद थियो तर पनि मैले यसलाई चाहिँ नट कपीराइट नै जस्तो लाग्थ्यो कि, किनभने मेरो फोनमा, बाइ द वे म एडिट सबै मेरो फोनमा गर्छु, अनि मेरोमा म्युजिकको लिस्टमा चाहिँ मेरो म्याक्सिमम नन कपीराइट म्युजिक मैले हालेको थिएँ, किनभने यस्तो भिडियोहरू बनाउँदा चाहिन्छ भनेर. तर मेरो मिस्टेक, टाउको पुरा दुख्यो. मैले झन्डै हाफ एन आवर जस्तो स्टुडियोमा गएर खोजेँ के भएको रहेछ, मैले प्रब्लम के रहेछ भनेर जान्नु खोजेँ, बट मलाई मेल गरेँ युट्युबबाट, अनि तिम्रो योर भिडियो हेज रिजेक्टेड भनेर आयो, बिकज बेथेल म्युजिक कम्पनीले क्लेम गरेछ द्याट यु युज देयर म्युजिक, द्याट्स ब्ला ब्ला, अन्त मेरो भएन है. सो तपाईँलाई आउँदो टाइमहरूमा पनि म तपाईँलाई सजेस्ट गर्छु, एकदमै तपाईँले युट्युब बनाउँदा धेरै कतिले सजिलो टाइपले भन्छ यस, कति कति टाइपले एक टाइम मतलब एक प्रकार सोच्दाखेरि या इट्स भेरी भेरी इजी, बट इट्स नट लाइक द्याट. म कुनै एक्सपिरियन्स होइन तर म एकदम लर्नर हो. युट्युबमा मैले सिक्दैछु कति कुराहरू, अझै पनि मलाई कति कुरा याद छैन, यो कुरा याद थिएन, याद थियो तर पनि यो मैले मिस्टेक गरेको. सो तपाईँले पनि आउँदो दिनहरूमा इफ यु आर मेकिङ युट्युब भिडियोज, सो मेक स्योर तपाईँको म्युजिक चाहिँ नन कपीराइट हुनुपर्छ है. एन्ड द्याट्स अल. हालत खराब भयो, हालत खराब, आधी घन्टा एक घन्टा जस्तो फोन कोट्याउँदा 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 हेर्दा मेरो आँखा पुरा दुखेको जस्तो भयो. ओभर दिनभरिको एडिटिङ, दिनभरि गरेको सुटिङ चाहिँ नि खोलामा ढुङ्गा हानेको जस्तै भयो, फाइदै भएन है. सो आइ एम रियली सरी. मैले तपाईँहरूले कतिजनाले हेर्दै होला तर पनि त्यो काउन्ट हुँदैन, न सब्सक्राइबर काउन्ट हुन्छ, न नै भ्युअर्स काउन्ट हुन्छ, त्यो फाइदै छैन है. सो मैले डिलिट गरिदिएँ एन्ड नट फिलिङ वेल. सो सी यु द नेक्स्ट भिडियो गाइज एन्ड टेक केयर, बाई.